Samsung le chai agadi dekhine flip phone chai launch garirako chha haina aba naya phone launch gareko chha feri flip 6 bhanera aba herda ta flip 5 jasto dekhinchha haina tara huncha ni Samsung le chai yo chai pahila bhanda balyo banako chha re aba balyo bhanal chha aba huncha ni yo dherai choti jasto flip garda kheri yesma ajhai dherai protection chha haina tara aba huncha ni 154999 parne phone ma eti banera pugcha ta ke naya interesting kura thapnu pardaina well interesting kura pani chha Galaxy AI. अब एउटा एकदम इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ स्केच टु इमेज सो मैले चाहिँ यहाँ नि यसरी फोटो खिच्छु अ त्यसपछि मैले यो फोटोमा जे भने एड गर्छु है त र जेनेरेट मा ट्याप गरेपछि त्यो दामी रिजल्ट्सहरु निकालिन्छ न र टन्न सो यस्तो जस्तो सुकै हावा ड्रइङ भए पनि हेल्छ दामी रिजल्ट्स निकाल्छ प्लस के अपग्रेड छन् त नयाँ फ्लिप 6 मा त्यो पनि चेक आउट गर्छु इट्स मी अलमोस्ट श्रेष्ठ एन्ड यु आर वाचिङ टेक लेख र ग्यालेक्सी एआईमा नयाँ मेरो फेभरेट फिचर भनेको चाहिँ पोर्ट्रेट स्टुडियो र यो चाहिँ अहिले फ्लिप 6 र फोल्ड 6 मा मात्र छ है सो यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो जुनसुकै फोटो पोर्ट्रेट नै हुनुपर्छ भन्छ हैन त्यसलाई चाहिँ ग्यालेरीमा गएर एडिट गर्ने हैन ग्यालेक्सी एआईमा पोर्ट्रेट स्टुडियो भनेको चाहिँ त्यहाँ डिफरेंट चारवटा इफेक्ट्सहरू हालेर जस्तै कमिक 3D कार्टुन वाटर कलर र स्केचहरू हालेर चाहिँ एकदमै दामी दामी एआई जेनेरेटेड पोर्ट्रेटहरू चाहिँ निकाल्न मिल्छ र रिजल्ट्सहरू पनि निकै इम्प्रेसिभ छ त्यस्तै अर्को भनेको चाहिँ एक्जिस्टिङ फोटोमै केही कुरा एड गर्नु पऱ्यो भने सिम्पली ड्र गर्दै पुग्छ कि लाइक मैले अघि नै क्याट एड गरेको जस्तो होइन तपाईँलाई के के चाहिन्छ डग क्याट सन मुन सब निकाल्नु मिल्छ र स्यामसङले चाहिँ पहिल्यै इन्ट्रोड्युस गरेको लाइभ ट्रान्सलेट चाहिँ अब थर्ड पार्टी एपहरूले सपोर्ट गर्ने भएको छ सो यसमा चाहिँ के छ भन्दाखेरि नयाँ च्याट असिस्ट भन्ने चाहिँ एआई फिचर रहेको छ सो तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि इन्स्टाग्राम मेसेन्जरहरूमा चाहिँ हुन्छ नि कोही अरू डिफ्रेन्ट ल्याङ्ग्वेजमा च्याट गर्ने हो भने ब्याक एन्ड फोर्थ इजिली च्याट गर्न सकिन्छ र फेस टु फेस इन्टरप्रिटेसनको लागि अब चाहिँ स्यामसङ ग्यालेक्सी फ्लिप 6मा चाहिँ यो पहाडीको फ्लेक्स विन्डो युज गर्नुभएको छ सो अब चाहिँ हुन्छ नि तपाईँले चाहिँ लेट्स चाहिँ इङ्ग्लिसमै बोलिरहनु भएको छ तपाईँको साथी स्पेनिस हो भने स्पेनिस चाहिँ यहाँ मजाले फ्लेक्स विन्डोमा इजिली देखाइन्छ सो द्याट अगाडिको मान्छेले मजाले पढ्न सकोस् अब नयाँ फोन भनेपछि त पर्फर्मेन्स पनि अलिक केही नयाँ हुनु पऱ्यो नि त सो यसपालि चाहिँ हामी स्न्यापड्र्यागनको 8 Gen 3 चिपसेट पाउँछौँ फ्लिप 6मा यो चाहिँ फ्लिप 5बाट 8 Gen 2 जुन चिपसेट छ त्यसबाट चाहिँ अपग्रेड हो होइन र यति मात्र होइन कि अब यसमा चाहिँ हामीले ऱ्याममा नै अपग्रेड पाउँछौँ सो पहिला चाहिँ 8 GB ऱ्याम डिफल्ट थियो भने यसपालि चाहिँ 12 GB ऱ्याम भएको छ त्यसै गरी 256 GB नै स्टोरेज हो अब 8 Gen 3 चिपसेट डेफिनेटली राम्रो नै छ होइन अब प्लस स्यामसङले चाहिँ यसपालि भेपर चेम्बर फर्स्ट टाइम फ्लिप 6मा चाहिँ दिएको छ किनभने सानो फोन भएको कारणले गर्दा छिटो तातिन्छ भनेर भेपर चेम्बर इन्क्लुड गरिदिएको छ र हामी जब कतिको तातिन्छ भनेर हुन्छ नि टेस्ट गर्दाखेरि चाहिँ यसमा के पायौँ भन्दा चाहिँ हल्का फुल्का चलाउँदाखेरि यो वार्म चाहिँ हुन्छ त्यसै गरी गेम खेल्दाखेरि भने चाहिँ हामीले 46 डिग्री सेल्सियससम्म चाहिँ नोटिस गरेको थियो अब यो चाहिँ हुन्छ नि यो पुरै डिभाइस चाहिँ जातिने होइन तर जुन कभर डिस्प्ले यो माथिपट्टि पार्ट छ नि त्यहाँ चाहिँ अलिकति बढी चाहिँ नोटिस हुन्छ है त्यसै गरी अब यसमा हुन्छ नि भेपर चेम्बर भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब हुन्छ नि सिपियु थ्रोटलिङ टेस्टमा चाहिँ कस्तो पर्फर्म गर्छ भनेर हेर्दाखेरि चाहिँ 45%सम्म ड्रप भएको थियो यसको सो यो चाहिँ राम्रो रिजल्ट चाहिँ होइन है गेमिङमा चाहिँ हामीले पब्जी मोबाइल ट्राई गऱ्यौँ सो यो गेम चाहिँ 90 FPSसम्म सपोर्ट गर्छ 120 FPS भने चाहिँ यसमा छैन र एक्सट्रिम प्लससम्म सपोर्ट गर्छ त्यो भनेको 90 नै हो अब गेम प्ले चाहिँ एकदमै स्मुथ छ 83 FPSको एभरेज गेम प्ले पाउँछौँ हामीले र फ्रेम रेट्सहरू पनि केही पनि थिएन हामीले पुरै एक गेम इरेङ्गलमा खेल्दाखेरि पनि मजाले चल्छ त्यस्तै गेम्स एन्ड इम्प्याक्ट पनि खेल्यो एक घन्टा जस्तो र डिफल्टमा ग्राफिक्स हाई सेटिङ्समा हुन्छ तर हामीले चाहिँ हाइएस्टमा राखेर 60 FPS लिमिट राखेर टेस्ट गऱ्यौँ र यो सेटिङमा नि एभरेज फ्रेम रेट 52 थियो यसको फ्रेम रेट चाहिँ 40-60मा फ्लक्चुएट भइरहेको थियो तर धेरै जस्तो अराउन्ड 60कै रेन्जतिर थियो सो 40 मिनट्सको गेमले पछि चाहिँ 10 मिनट्स जस्तो चाहिँ फ्रेम रेट चाहिँ घटेको थियो 10 मिनट्स पछि होइन 30 FPSदेखि 50 FPSको रेन्जमा थियो तर त्यसपछि फेरि 60 FPSतिर जम्प गर्छ सो गेम प्ले राम्रै छ अब अर्को मेन चेन्ज भनेको चाहिँ यसपालि मेन क्यामरा सो स्यामसङले चाहिँ 12 इन्चको क्यामरा हटाएर चाहिँ फ्लिप 6मा चाहिँ यसपालि नयाँ 50 MP सेन्सर दिएको छ त्यस्तै यसमा अर्को भने चाहिँ अल्ट्रा वाइड 12 MP छ अब यो चाहिँ अपग्रेड होइन त्यसै गरी सेल्फी क्यामरा पनि 10 MP छ अब सेल्फी क्यामरा चाहिँ हुन्छ नि फ्लिप फोन भएपछि खासै अपग्रेड गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेन किन भन्दाखेरि अब यसरी ठ्याक्कै कभर स्क्रिनमा प्रिभ्यू हुने गरेर चाहिँ हामीले सेल्फी अब हुन्छ नि मेन क्यामरा अल्ट्रा वाइड क्यामराबाट प्लस यसमा चाहिँ फ्लेक्स क्याम भन्ने मोडे छ होइन सो यसरी चाहिँ मजाले चाहिँ हामीले सेल्फी खिच्न सक्छौँ अब मेन क्यामराको फोटोजहरू चाहिँ एकदमै राम्रै छ डिटेल्स पनि मजाको छ डाइनामिक रेन्ज पनि इम्प्रेसिभ छ जो ओभरअल फोटोजहरू चाहिँ इम्प्रेसिभ नै छन् अब नाइट सर्सहरू पनि इक्वली इम्प्रेसिभ नै छ र फोटो पनि चाहिँ एकदम नोइज मिनिमल नै छ भने डिटेल्स पनि झन् राम्रो छ त्यसै गरी कलर्स पनि एकदम इम्प्रेसिभ र यसको अल्ट्रा वाइड पनि साँच्चीकै अल्ट्रा वाइड भन्ने लागेको छ एकदमै वाइड छ र फ्ल्याक्सिप फोनमा त्यस्तो मेन अल्ट्रा वाइडमा ड्रास्टिक क्वालिटी ड्रप चाहिँ हुँदैन यसमा पनि सेम नै कुरा चाहिँ हामीले देख्न सक्छौँ एकदमै राम्रो छ फोटोजहरू अब भिडियो चाहिँ यसबाट हामीले फोल्डको जस्तो 8K चाहिँ क्याप्चर गर्न मिल्दैन तर 4K 60सम्म चाहिँ खिच्न मिल्छ इभन सेल्फी क्यामरा पनि 4K 60सम्म खिच्छ होइन र भिडियो क्वालिटी राम्रै छ फ्ल्याक्सिप लेभलै छ होइन त्यस्तो खतरनाकै नभए पनि प्लस यसको मेन फिचर भनेकै होइन यसरी पहाडी मेन क्यामराबाट दामी क्वालिटीमा सेल्फी भिडियो ब्लगिङको लागि चाहिँ पर्फेक्ट भिडियोजहरू चाहिँ क्याप्चर गर्ने हो
अब यसपालि अर्को इम्प्रुभमेन्ट भनेको चाहिँ यसको ब्याट्री लाइफ सो यसपालि चाहिँ अलिक ठुलो ब्याट्री 4000 mAh को ब्याट्री युज गरेको छ होइन सो हामीले फ्लिप 5 भन्दा चाहिँ अझ बेटर यसको ब्याट्री लाइफ एक्सपेक्ट गर्न सक्छौँ तर फेरि चार्जिङमा भने खासै त्यस्तो अपग्रेड छैन 25 W नै हो जुन चाहिँ 24 Ultra हामीले 45 W पाउँछौँ त्यो चाहिँ फोल्ड 6 छैन फ्लिप 6 छैन है त्यसै गरी अब यसमा चाहिँ हामीले सफ्टवेयर पाउँछौँ एन्ड्रोइड 14 आउट अफ द बक्स 1 year 6.1.1 एक्स्ट्रा 0.1 चाहिँ यो फ्लिप फोल्डहरूलाई चाहिँ 0.1 दिएको छ स्यामसङले होइन त्यसै गरी अब स्यामसङले चाहिँ 7 वर्षको ओएस अपग्रेड र सेक्युरिटी प्याचेसहरू चाहिँ प्रमिस गरेको छ जुन चाहिँ स्यामसङ S24 सिरिजसँग सिलर्ड हो र अर्को भनेको चाहिँ कस्टमाइजेसन फिचर जुन चाहिँ कभर स्क्रिनमा सो कभर स्क्रिन चाहिँ हुन्छ नि आफूलाई जस्तो मलाई लाग्छ त्यस्तै धेरै कुराहरू कस्टमाइज गर्न मिल्छ प्लस जेनेरेटिभ वालपेपर्सहरू पनि युज गर्न मिल्छ सो आफूले प्रम्प्टहरू दिएर दामी दामी एआई जेनेरेटिभ वालपेपर्सहरू हाल्न मिल्छ जो एकदमै मजा आउँछ यो फिचर युज गर्न चाहिँ सो फ्लिप 6 अब हुन्छ नि दामी नै फोन हो हुन्छ नि एउटा राम्रै एकदमै राम्ररी पलिस गरेको फोन फ्लिप फोन हो भनौँ स्यामसङको तर्फबाट होइन र राम्रो छ यो फोन अब हार्डवेयर चेन्जेसहरू हेर्ने हुन्छ खासै त्यस्तो मेजर लिप फरवर्ड छैन त्यस्तो धेरै ड्रास्टिक जम्प छैन चिपसेट बाहेक होइन तर हुन्छ नि अब तपाईँलाई चाहिँ फ्लिप 5 अलरेडी छ भने चाहिँ खासै लिनपर्ने जरुरत छैन तर एआई फिचरले चाहिँ फेरि फ्लिप 6 एकदमै इन्ट्रेस्टिङ बनाएको छ जस मजा आउँछ फोन चलाउन नयाँ जुन जेनेरेटिभ एआईजहरू त्यसरी च्याट असिस्टहरू चाहिँ निकै हुन्छ नि त्यो युजफुल पनि छ प्लस चलाउने पनि मजा आउँछ होइन सो त्यो चलाउन चाहिँ तपाईँले डेफिनेटली लिन सक्नुहुन्छ तर फ्लिप 5 छ भने खासै लिनपर्ने जरुरत छैन प्लस जुन नयाँ एआई फिचर्स अथवा सफ्टवेयर अपडेट्सहरूबाट चाहिँ आइहाल्छ पुरानो फोनमा पनि TechLekh